तपाईँहरू पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईँलाई यो भिडियोमा सिकाउँछु अहिले चाहिँ टिकटकमा एकदम भाइरलमा चलेको छ तपाईँको फ्लास वार्निङ भन्ने एउटा क्यापकटको नयाँ टेम्परेट छ तपाईँहरूले पनि मजाले त्यो भिडियो बनाउन सक्नुहुन्छ धेरैले कमेन्ट गर्नुभएको थियो कसरी बनाउने भनेर आज म तपाईँलाई इजी प्रोसेसमा कसरी बनाउने भनेर यो भिडियोमा सिकाउने छु यो भिडियो लास्टसम्म हेरिदिनु होला स्किप नगरिदिनु होला अब सायदहरू त्यस्तै ते भिडियो बनाउनको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला अब साथीहरू तपाईँले त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको अगाडि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउनेछ यस्तो इन्टरफेस आइसकेपछि अब तपाईँले सुरुमा चाहिँ साउन्डलाई एड फेभरेटमा राख्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तल हेर्न सक्नुहुन्छ सर्कल कलरको एउटा अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले सुरुमा यहाँ तपाईँले एड टु फेभरेट गर्नु होला हेर्न सक्छ सुरुमा चाहिँ तपाईँले साउन्डलाई एड फेभरेटमा राख्नुहोला किनभने पछि तपाईँले युज गर्नुपर्ने हुन्छ साउन्ड त्यसैले तपाईँले ए टु फेभरेटमा यो साउन्ड होला त्यसपछि ब्याग आउनु होला ब्याग आइसकेपछि अब तपाईँले ध्यान दिनुपर्ने हुन्छ ध्यान दिएर होला तपाईँको यहाँ क्यापकड फ्री भिडियो इडिटर भन्ने अप्सन छ तपाईँले एकदम चाँडो तपाईँले यसमा क्लिक गरिसकेपछि तपाईँले एकदम चाँडो त्यहाँ एउटा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ त्यहाँ अप्सन हुन्छ दुईवटा एउटा युज ट्याम्प्लेट भन्ने अप्सन हुन्छ र अर्को युज क्यापकड भन्ने हुन्छ तपाईँले एकदम तपाईँले सुरुमा क्याप कड फ्री भिडियो इडिटरमा क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्न सायद एकदम चाँडो चाहिँ तपाईँले अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ तपाईँको युज ट्याम्प्लेट भनेर आएको हुन्छ हेर्नुहोस् सक्नुहुन्छ जस्तै म यसमा क्लिक गर्छु हेर्न सक्नुहुन्छ म यसमा क्लिक गरेँ यसरी क्लिक गरिसकेपछि तपाईँको यहाँ युज टेम्प्लेट आएको थियो मैले युज ट्याम्पलेटमा क्लिक गरिसकेको छु यदि तपाईँलाई हल्का पनि ढिलो गर्नुभयो भने चाहिँ तपाईँको भिडियो बन्ने छैन तपाईँलाई ब्याग आएर फेरि तपाईँले त्यसरी नै क्लिक गरेर बनाउन सक्नुहुन्छ चा। एकदम चाँडो क्लिक गर्नु होला एकदम चाँडो क्लिक गरिसकेपछि तपाईँको यसरी खुल्नेछ यसरी खुलिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यहाँ युज स्ट्याम्पलेड भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले माथि हेर्न सक्नुहुन्छ फोटो भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले तल हेर्न सक्नुहुन्छ तल हेर्न सक्नुहुन्छ युज सेम फोटो अर भिडियो फर क्लिप्स मार्क विथ सेम कलर भनेको छ तपाईँको यहाँ कलर दिएको छ हेर्न सक्नुहुन्छ वान टू थ्रीमा रेड कलर दिएको छ फोर फाइभ सिक्समा यल्लो कलर दिएको छ यो भनेको तपाईँको एउटै फोटो सेलेक्ट गर्ने भनेको तपाईँले धेरै दुःख गर्नु पर्दैन एकदम सजिलो छ तपाईँले ध्यान दिएर हेर्नुलाई जस्तै तपाईँले एउटा फोटो सेलेक्ट गर्नुभयो भने हेर्न सक्नुहुन्छ सिधै तपाईँको तिनवटा क्लिपमा अलरेडी गइहाल्छ हेर्न सक्छु सा एउटा दुईवटा तिनवटा क्लिपमा हेर्न सक्नुहुन्छ तल गइसकेको छ रेड कलरमा अलरेडी एउटै फोटो तिन ठाउँ गइसकेको छ यस्तै गरी तपाईँको यसरी नै जान्छ हेर्न सक्नुहुन्छ सा एकदम सजिलो छ तपाईँले फोटो सिलेक्ट गर्दै जानु होला मजाले यो क्लिप्सहरू तपाईँको भरिँदै जानेछन् हेर्न सक्नुहुन्छ जस्तै अर्को मैले फोटोमा चा क्लिक गरेँ यसरी क्लिक गरिसकेपछि फेरि तिनवटा फोटो यहाँ तिनवटा क्लिपमा भरिसकेको छ त्यसपछि हेर्न सक्नुहुन्छ अब तपाईँले अर्को फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँलाई मनपर्ने तपाईँको फेभरेट फोटो सिलेक्ट गर्नु होला हेर्न सक्नु जस्तै म यहाँ सिलेक्ट गर्नेछु मेरो फोटो चाहिँ हल्का तल छ हेर्न सक्नु तपाईँलाई मनपर्ने तपाईँको फेभरेट फोटो सिलेक्ट गर्नु होला अब साथीहरू हेर्न सक्छ म एउटा अर्को फोटो सिलेक्ट गर्छु यसरी फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ क्लिपहरू अलरेडी आइसकेको छ त्यसपछि अर्को फोटो क्लिक गरेँ हेर्न सक्छु अलरेडी हेर्न सर र पारेर सबैमा मेरो फोटो गइसकेको छ अब तपाईँको लास्ट फोटो मात्रै बाँकी छ मेरो अब मैले लास्ट फोटोमा अर्को फोटो सेलेक्ट गरेँ अब साथीहरू हेर्न सक्छु तल सबै तपाईँको क्लिप भरिसकेको कुनै पनि खाली छैन यसरी तपाईँले सबै क्लिक भर्नुपर्ने हुन्छ यसरी अब क्लिपहरू भरिसकेपछि तपाईँको यहाँ एउटा अप्सन छ नेक्स्ट भन्ने नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ हन्ड्रेड पर्सेन्ट पुग्नुपर्ने हुन्छ हन्ड्रेड पर्सेन्ट पुगिसकेपछि तपाईँको सिधै तपाईँको अर्को इन्टरफेसमा खुल्नेछ हेर्न सक्नुहुन्छ यसरी तपाईँको यहाँ खुल्नेछ तपाईँले यहाँबाट पेले गरेर पनि मजाले हेर्न सक्नुहुन्छ मेरो भिडियो कस्तो बन्यो भनेर तपाईँले यहाँ पेले गरेर मजाले हेर्न सक्नुहुन्छ रा, रा अब साथीहरू यति गरिसकेपछि माथि हेर्न सक्छु एक्सपोर्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको हेर्न सक्छु यहाँ दुईवटा अप्सन आएको छ एक्सपोर्ट र एक्सपोर्ट विथ आर वाटरमार्क भनेर दुइटा अप्सन आएको छ तपाईँले अब यहाँ एक्सपोर्ट विथ आउट वाटरमार्क होला अब साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको यहाँ चाहिँ यहाँ हन्ड्रेड पर्सेन्ट पुगेर तपाईँको यो भिडियो सेभ हुनुपर्ने हुन्छ तपाईँको यो भिडियो सेभ भइसकेपछि अटोमेटिक सिधै तपाईँलाई टिकटकमा खुल्छ टिकटकमा खुलिसकेपछि मजाले साउन्ड युज गर्नुपर्ने हुन्छ साउन्ड युज गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ म तपाईँलाई छु कसरी अपलोड गर्ने तपाईँले यसरी नै सिधै टिकटकमा अपलोड गर्न सक्नुहुन्छ यो चाहिँ हन्ड्रेड पर्सेन्ट पुग्नुपर्ने हुन्छ हन्ड्रेड पर्सेन्ट पुगिसकेपछि म तपाईँलाई छु कसरी सिधै यो चाहिँ सिधै टिकटकमा खोल्छ सिधै टिकटकमा खुलिसकेपछि कसरी साउन्ड युज गर्ने र कसरी ह्यासट्यागहरू लगाउने र कसरी भिडियो पोस्ट गर्ने भनेर म तपाईँलाई छु धेरैले भन्नुभएको थियो मेरो यो के यो टेम्पलेट युज भएन मेरो केही पनि देखाएन भन्नुहुन्थ्यो त्यसको लागि चाहिँ तपाईँले क्यापरलाई अपरेट गर्नुहोला अपडेट गरिसकेपछि मजाले काम गर्नेछ अब सायदतिर हेर्न सक्नुहुन्छ चाहिँ तपाईँको हन्ड्रेड पर्सेन्ट पुगिसकेको छ अब तपाईँको सिधै हेर्न सक्नुहुन्छ टिकटकमा यो भिडियो खुल्नेछ तपाईँले सिधै यसरी नै खुल्यो भने मजाले अपलोड गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ अब तपाईँको अगाडि सिधै त्यो भिडियो खुल्नेछ हेर्न सक्नुहुन्छ वेट गर्नुहोला अवसाथीहरू हेर्न सक्नुहुन्छ सिधै तपाईँलाई यो भिडियो खुलेको छ यो भिडियो खुलिसकेपछि अब तपाईँले माथि हेर्न सक्नुहुन्छ एट साउन्ड भनेको छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ फेभरेट भन्ने अप्सन चाहिँ हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ ओरिजिनल साउन्ड भनेको छ यसमा क्लिक गर्नु होला तपाईँले अघि भर्खर राख्नु भएको थियो त्यो साउन्ड हो तपाईँले यसरी यहाँ क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ तल हेर्न सक्नुहुन्छ भोलुम भन्ने अप्सन चाहिँ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको ओरिजिनल साउन्डलाई घटाइदिनु like होला र तपाईँले एड गरेको साउन्डलाई like यसरी बढाइदिनु होला त्यसपछि यहाँ डोन गरिदिनु होला त्यसपछि साथीहरू यति गरिसकेपछि अब तपाईँ यहाँ नेक्स्ट गर्नु होला अब साथीहरू हेर्न सक्नुहुन्छ नेक्स्ट गरिसकेपछि अब तपाईँले मजाले यहाँ ह्यासट्याग लगाएर यो भिडियो पोस्ट गर्न सक्नुहुन्छ थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरू पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला